राजनैतिक दलहरूले निकै तामझामका साथ घोषणापत्र जारी गरेका छन्। उनीहरूका घोषणापत्रमा जनताको जनजीविका सुधार गर्नेदेखि मुलुक नै कायापलट गर्ने वाचा गरिएका छन्। निर्वाचनका बेला मतदाता आकर्षित गर्न नेताहरू कुनै कसर बाँकी राख्दैनन्, तर जनताको मतबाट सत्तामा पुगेपछि जनता सामु गरेका वाचा भुलेर विलासी जीवन बाँच्ने गरेका छन् नेताहरूले। राजनैतिक दलहरूले निकै उत्साहपूर्ण तरिकाले घोषणापत्र सार्वजनिक गरिरहँदा आम मतदाताको मनमा भने निराशाको कालो बादल छाएको छ। नेताहरूलाई चुनेर संसदमा पठाएपछि सत्ता स्वार्थका लागि लोक हँसाउने ताण्डव प्रस्तुत गर्ने हुन् कि भन्ने संशय पनि जनतामा छ। नमस्कार, यो न्यूज एट टुडे, म हेमराज भट्ट। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले निकै महत्त्वकांक्षी घोषणापत्र जारी गरेको छ। एमाले आगामी निर्वाचनबाट बहुमत ल्याएर सत्ताको नेतृत्व गर्ने दाबी गरेको छ। एमाले औपचारिक रूपमा समृद्ध नेपाल, सुखी नेपाली र मङ्सिर 4 ओली सरकार भन्ने मूल नारा तय गरेको छ। घोषणापत्रमा 20 वटा सुनिश्चितता, 30 वटा कार्यक्रम र 247 वटा प्राथमिकता निर्धारण गरिएका छन्। एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारले कार्यान्वयन गर्न नपाएका नीति, कार्यक्रम र योजना अघि बढाउन भन्दै मतदातासँग बहुमत मागेको छ। राजधानीको एक 5 तारे होटलमा आयोजित कार्यक्रममा मंगलबार सार्वजनिक गरिएको घोषणापत्रमा विगतमा थालिएका काम पूरा गर्न एमालेलाई एकल बहुमत दिन आग्रह गरिएको छ। 2074 सालको आम निर्वाचनपछि करिब 2/3 बहुमतको सरकार नेतृत्व गरेका ओली पार्टीभित्रको विवाद समाधान गर्न नसक्दा 41 महिनामै सत्ताबाट बाहिरिएका थिए। घोषणापत्र सार्वजनिक कार्यक्रममा ओलीले पार्टीका प्रतिबद्धताबारे लामो व्याख्या गरेका थिए। उनले सत्ता गठबन्धनको विकल्प एमाले भएको तर्क गर्दै आगामी सरकार आफूहरूले नै बनाउने दाबी समेत गरे। एमाले केन्द्रीय कमिटीले ओलीलाई प्रधानमन्त्रीको उम्मेद्वार बनाउने निर्णय गरिसकेको छ। एमाले चुनावी अभियानका कार्यक्रम अध्यक्ष ओलीलाई नै केन्द्रमा राखेर तय गरेको छ। शुक्रबार दार्चुलामा सुरु हुने चुनावी अभियानका क्रममा अध्यक्ष ओलीले 40 वटा जिल्लाको आमसभालाई सम्बोधन गर्ने तयारी छ। ओलीले हरेक दिन 3 जिल्लाको आमसभालाई सम्बोधन गर्नेछन्। एमाले मङ्सिर 4 मा हुने आम निर्वाचनमा बहुमत ल्याउने दाबी साथ आगामी 5 वर्षका लागि महत्त्वाकांक्षी कार्यक्रम र प्रतिबद्धता सार्वजनिक गरेको छ। एमाले औपचारिक रूपमा समृद्ध नेपाल, सुखी नेपाली भने पनि मङ्सिर 4 ओली सरकार भन्ने मुख्य नारा तय गरेको छ। घोषणापत्रमा 20 वटा सुनिश्चितता, 30 वटा कार्यक्रम र 247 वटा प्राथमिकता निर्धारण गरिएको छ। अध्यक्ष ओली नेतृत्वको 41 महिने सरकारका पालामा भएका 82 वटा कार्यक्रमलाई एमाले सूत्रबद्ध गरेको छ। एमाले संविधानका व्यवस्थाहरूको प्रभावकारी कार्यान्वयनका लागि मत दिन आह्वान गरेको छ। एमाले राष्ट्रियता सम्वर्धन, धर्मनिरपेक्षता, गणतन्त्र र संहिताको रक्षा एवं सुदृढीकरणमा जोड दिएको छ। नेपाली जनताको त्याग, बलिदान र कष्टपूर्ण लामो सङ्घर्षबाट प्राप्त संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षा, सुदृढीकरण र सही प्रयोगमा एमाले अडिग छ, घोषणापत्रमा भनिएको छ। कार्यक्रम घोषणा मात्रै नभएर कार्यक्रमको प्रतिबद्धता समेत भएको अध्यक्ष ओलीको भनाइ छ। एमाले समान अधिकार, समान पहुँच, समानताको प्रत्याभूति, सामाजिक न्याय, सुरक्षा र सम्मानको सुनिश्चितता गर्ने पक्षमा रहेको जनाएको छ। संविधान आफूले ल्याएको दाबी गरेको एमाले त्यसलाई झनै सुदृढ बनाउने जनाएको छ। सरकारमा हुँदा संविधान मास्न खोजेको आरोप अन्य राजनीतिक दलले ओलीमाथि लगाउँदै आएका छन्। एमाले भने संविधानलाई मिचेर ओलीलाई हटाइएको तर्क गर्दै आएको छ। घोषणापत्र सार्वजनिक कार्यक्रम ओलीमय थियो। कार्यक्रम स्थल बाहिरदेखि नै अध्यक्ष ओलीका ठुल्ठुला फोटा र चुनावी नारा लेखिएका फ्लेक्स टाँगिएका थिए। डिजिटल प्लेटफर्मको अत्यधिक प्रयोग गरेर एमाले नयाँ प्रविधि उपयोगमा अन्य राजनीतिक दलभन्दा व्यवस्थित रहेको देखाउने कोसिस गरेको थियो। अध्यक्ष ओलीले फिङ्गरप्रिन्ट स्क्यान मार्फत घोषणापत्र सार्वजनिक गरेको कार्यक्रममा पूर्व बैंकर अनिल केशरी शाहले अन्तर्क्रिया सञ्चालन गरेका थिए। घोषणापत्र सार्वजनिक कार्यक्रमको सञ्चालन भने पूर्व मिस नेपाल सदिक्षा श्रेष्ठले गरेकी थिइन्। करिब 2 घण्टा सञ्चालन भएको कार्यक्रमको अधिकांश समय अध्यक्ष ओलीसँग शाह र अन्यको प्रश्नोत्तरमा खपत भएको थियो।
घोषणापत्रमा विगतदेखि उठाउँदै आएका कतिपय महत्वाकांक्षी कार्यक्रमलाई एमाले निरन्तरता दिएको छ भने केही नयाँ थप गरिएको छ। घोषणापत्रमा 5 वर्षभित्र देशको अर्थतन्त्र 100 खर्ब रुपैयाँको र प्रति व्यक्ति आय $2,400 पुर्याउने उल्लेख रहेको छ। सुरुवातमा 7 र त्यसपछि दोहोरो अङ्कमा आर्थिक वृद्धि गर्ने एमालेको दाबी छ। एमाले घोषणा गरे अनुसार 100 खर्बको अर्थतन्त्र निर्माणका लागि 5 वर्षमा दोहोरो अङ्कको आर्थिक वृद्धि दर आवश्यक छ। हाल नेपालको प्रति व्यक्ति आय करिब $1,200 अमेरिकी छ। 5 वर्ष अघि माओवादी केन्द्र र एमाले गठबन्धनका तर्फबाट जारी गरेको संयुक्त घोषणापत्रमा 5 वर्षभित्र प्रति व्यक्ति आय $5,000 अमेरिकी पुर्याउने उल्लेख थियो। रेल, नेपाली ध्वजावाहक पानी जहाजका विषय पनि घोषणापत्रमा समेटिएका छन्। नेपालका ठूला नदीमा पानी जहाज चलाउने एमाले जनाएको छ। छिमेकी मित्र राष्ट्रहरूको सामूहिक बन्दरगाह प्रयोग गरी नेपाली झण्डा सहितको पानी जहाज सञ्चालनमा ल्याइनेछ। नेपालका प्रमुख नदी हुँदै गङ्गाबाट कोलकाता बन्दरगाह र समुद्रसम्मको जल यातायात सञ्चालन गरिनेछ। एमालेको घोषणापत्रमा उल्लेख रहेको छ। घोषणापत्र चुनावी नाराले भरिपूर्ण छ। दिगो र उच्च आर्थिक वृद्धि, भूमिको वैज्ञानिक व्यवस्थापन, प्राकृतिक संरक्षण, आधुनिक कृषि र सम्पन्न किसान, सिंचाई, औद्योगिकरण मार्फत अर्थतन्त्रको रूपान्तरण, वन र वातावरणको संरक्षण, जलवायु अनुकूलन र विपद व्यवस्थापन, स्वच्छ खानेपानीको हक, विद्युत तथा ऊर्जा विकास, गुणस्तरीय शिक्षा र शैक्षिक पूर्वाधार, निरोगी नेपाल जस्ता विषय रहेका छन्। एमाले चीनसँग भएको पारवहन सन्धिदेखि चुच्चो नक्सा जारी गरेको विषयलाई पनि घोषणापत्रमा प्रमुखताको साथ ल्याएको छ। त्यसैगरी 50 युनिटसम्म बिजुली निशुल्क दिनेदेखि महिलालाई सेनिटरी प्याडका लागि प्रत्येक वर्ष $1,500 उपलब्ध गराउने पनि घोषणापत्रमा उल्लेख छ। नागरिकताका विषयमा अनुदार रहेको आरोप लाग्दै आएको एमाले 6 महिनाभित्र त्यसको समस्या समाधान गर्ने प्रतिबद्धता चुनावी घोषणापत्रमा उल्लेख गरेको छ। हाम्रा काम राष्ट्रिय गौरव बढाउने र सबै नागरिकको सम्मानजनक जीवनस्तर हासिल गर्ने कार्यक्रममा केन्द्रित हुनेछन् घोषणापत्रमा भनिएको छ। दुईटै सदनबाट 2 पटक पारित गरिएको नागरिकता विधेयक राष्ट्रपति विद्यादेवी भण्डारीले रोकिदिएकी थिइन्। राष्ट्रपति भण्डारीमाथि एमालेको आग्रहमा विधेयक रोकेर संवैधानिक व्यवस्था उल्लङ्घन गरेको आरोप राष्ट्रपति भण्डारीमाथि लाग्दै आएको छ। कानुनी उल्झनका कारण जन्मसिद्ध नागरिकता पाएका सन्तान वर्षौंदेखि नागरिकताको प्रमाणपत्रबाट वञ्चित रहेका छन्। भारतले नेपालमाथि बेला बेलामा हेपहा प्रवृत्ति दर्शाउँदै आएको छ। नेपालको छिमेकी राष्ट्र भए पनि कहिले नेपालमाथि नाकाबन्दी त कहिले सीमा मिचेर नेपाली जनतालाई दुःख दिँदै आएको छ। भारतले नेपालमाथि गिद्धे नजर आज होइन पटक पटक लगाउँदै आएको छ। यति मात्रै होइन, सीमा क्षेत्रका सयौं नागरिकहरू भारतीय दादागिरीको शिकार समेत भएका छन्। यदि भारतको नेपाल पक्षबाट विरोध भएमा उनीहरूमाथि पनि भारतले आक्रमण गर्दै आएको छ। नेपालको छिमेकी मुलुक तथा मित्र राष्ट्र भारत हो, तर कहिलेकाहीँ भारतले नेपालमाथि हेपाहा प्रविधि दर्शाउँदै आएको छ। सीमा क्षेत्रमा पनि भारतकै हाली मुहाली रहेको छ। भारतीय सीमा सुरक्षा बल एसएसपीको गल्तीका कारण कयौं नेपालीको अकालमै ज्यान गएको छ। तर भारतले नेपाल र नेपालीमाथि अन्याय गरिरहँदा पनि नेपालका नेताहरू भारत सामु लम्पसार पर्दै आएका छन्। भारतले गरेका गलत कामको आलोचना गरेर उसलाई साइजमा ल्याउनबाट नेपाली कूटनीति चुक्दै गएको छ। महाकाली नदीको सीमापारी भारतीय पक्षको लापरवाहीका कारण फेरि अर्को अमानवीय घटना घट्यो। भारतले तावाघाट लिपुलेक सडक विस्तार गर्ने क्रममा विस्फोट गराउँदा उछिटिएको ढुङ्गा लागेर नेपाली बालकको घटनास्थलमै ज्यान गयो। भारतीय शासकको चरम हेपाह प्रविधि यो पहिलो पटक भने होइन। योभन्दा अघि पनि कयौं पटक भारतले नेपाललाई गरेको व्यवहार असह्य र अमानवीय छ। तर पनि नेपालसँगको सीमा क्षेत्रमा भएका लगातारका घटनामा भारत सरकार अलिकति पनि गम्भीर देखिँदैन। सीमा क्षेत्रमा भारतीय पक्षको हेलचेक्राइका कारण एकपछि अर्को अमानवीय घटना बढ्दै जाँदा निर्दोष नेपालीले अकालमै ज्यान गुमाउन बाध्य छन्। भारतीय पक्षले तुइनबाट सीमा पार गर्न लाग्दा त्यसलाई फुस्काइदिन्छन् र एक नेपाली युवक वर्षायामको महाकाली नदीको भेलमा बगेर सधैँका लागि बेपत्ता भएर हराउँछ। त्यति मात्र होइन, भारतले अन्तर्राष्ट्रिय सीमा क्षेत्रमा पालना गर्नुपर्ने न्यूनतम मापदण्डलाई समेत परिपालन गरे
गरेको देखिँदैन। सीमा क्षेत्रमा भारतीय पक्षले गर्ने यस्ता अनैतिक गतिविधिले नेपाली नागरिकहरू सधैँ त्रासमा बाँचिरहेका छन्। नेपाल सरकारले सीमा क्षेत्रमा भएका घटनाको बारेमा भारतलाई जानकारी गराउँदै संवेदनशील हुन आग्रह गर्दै आएको छ। तर भारत सरकारले ज्यान जाने गम्भीर प्रकृतिको घटनालाई समेत अस्वीकार गर्दै छानबिन समेत गर्दैन। भारतले सीमा क्षेत्रमा बसोबास गर्ने नेपाली नागरिकलाई यस्तै कठोरपन देखाउन नछोडेमा अझै कति नेपालीले आफ्नो ज्यानको बलिदान दिनुपर्ने हो यकिन छैन। भारतको उत्तराखण्डको धारचुला क्षेत्रमा सडक विस्तार गर्न विस्फोट गराउँदा उछिटिएको ढुङ्गा लागेर दार्चुलाका 10 वर्षीय पवन महराको शुक्रबार ज्यान गयो। 1 महिना आमाबुवासँगै खर्क गएका उनी विद्यालय खुल्ने भएपछि घर फर्किने क्रममा सीमा क्षेत्रमा भारतले सूचना नै नदिई विस्फोट गराउँदा उनको घटनास्थलमै ज्यान गएको हो। कक्षा 3 मा अध्ययनरत पवन महरासँगै रहेकी उनकी 14 वर्षीय दिदी सरिना महरा पनि घाइते भएकी छिन्। अन्तर्राष्ट्रिय सीमा क्षेत्रमा कुनै पनि भौतिक संरचना बनाउँदा दुवै देशले एक अर्कालाई असर पुर्याउने काम गर्न पाइँदैन। विस्फोट गराउनै पर्ने भए विस्फोट अवधिभर प्रभावित क्षेत्रमा मानिसलाई आवत जावतमा रोक लगाउनु पर्छ। त्यसका लागि दुवै देशको प्रशासन बीच समन्वय हुनुपर्छ। तर शुक्रबार भारतीय पक्षले विस्फोट गराउनु अघि त्यस क्षेत्रका बासिन्दालाई सूचना नै नदिएको जिल्ला प्रशासन कार्यालय दार्चुलाले जनाएको छ। त्यस्तै बालकको मृत्यु भएको घटनामा भारतीय निर्माण कम्पनीले आफ्नो गल्ती स्वीकारेको छ। भारतीय सडक निर्माण कम्पनी गर्ग एन्ड गर्गले गल्ती स्वीकार गर्दै पीडित पक्षलाई क्षतिपूर्ति उपलब्ध गराउन तयार भएको हो। कम्पनीले मृतक महरा परिवारका अन्य बालबालिकालाई कक्षा 12 सम्म पढाउने र परिवारका 1 जना सदस्यलाई कम्पनीमा रोजगारी दिने सहमति जनाएको छ। यसअघि कम्पनीले 10 लाख दिन तयार भए पनि मृतक महराको परिवारले अस्वीकार गरेका थिए। मृत्यु भएको घटनालाई लिएर नेपालले भारतलाई कूटनीतिक नोट पठाएको छ। काठमाडौँ स्थित भारतीय राजदूतावास मार्फत परराष्ट्र मन्त्रालयले आइतबार भारतलाई कूटनीतिक नोट पठाएको हो। नोटमा पीडितलाई उचित राहत र क्षतिपूर्ति दिलाउनका लागि आग्रह गरिएको छ। यसका साथै अन्तर्राष्ट्रिय सिमानामा यस्ता गतिविधि गर्दा नेपाली पक्ष र सम्बन्धित स्थानीय प्रशासन र बासिन्दालाई समेत अगाडि नै जानकारी दिन आग्रह गरिएको छ। भारतले नेपाल र नेपालीमाथि सीमा क्षेत्रमा जानजान गरेको ज्यादती यो पहिलो पटक भने होइन। पटक पटक मानवीय क्षति हुने घटना दोहोऱ्याएको छ। अहिले निर्माण गरिरहेको सडक क्षेत्रमै गत भदौमा पहिरोमा परेर 4 जना नेपाली घाइते भएका थिए। उनीहरू अहिलेसम्म पनि उपचारकै क्रममा छन्। त्यस्तै यसअघि 2078 साउन 15 मा दार्चुलाको मालघाटमै महाकाली नदी तर्न लाग्दा भारतीयले तुइन काटिदिँदा 33 वर्षीय जयसिंह धामी महाकालीमा खसेर बेपत्ता भए। भारतीय सशस्त्र सीमा बल एसएसबीले उक्त तुइन खुस्काइदिएको गृह मन्त्रालयले गरेको छानबिनले पत्ता लागेको थियो। त्यही अनुसार नेपालले भारतलाई घटनामा संलग्नलाई कारबाही गर्दै बेपत्ता रहेका धामीका परिवारलाई उचित क्षतिपूर्तिका लागि पहल गर्न आग्रह गरेको थियो। तर उक्त घटनालाई लिएर भारतीय पक्षबाट सकारात्मक जवाफ आएन। नेपाल सरकारले नै धामीको परिवारलाई 10 लाख रुपैयाँ क्षतिपूर्ति दिने निर्णय गर्नु पर्यो। भारतीयले सीमा क्षेत्रमा गरेको लापरवाहीले नेपालले नै पीडा र क्षति पनि बेहोर्नु पर्यो। भारतीय पक्षको लापरवाहीका कारण ज्यान गुमाउने अर्को नेपाली नागरिक हुन् कञ्चनपुरका 36 वर्षीय गोविन्द गौतम। उनलाई भारतीय सशस्त्र सीमा बल एसएसबीले 2073 फागुन 26 मा गोली हान्दा ज्यान गएको थियो। त्यो बेला दुवै नेपाल भारत तर्फबाट जनताहरू सीमा क्षेत्रमा भेला भएका थिए। खुल्ला सीमाको कारण दुवै देशका जनताहरू अन्तर्राष्ट्रिय सीमा कुन हो भन्ने अन्योलमा थिए। त्यही बीचमा जम्मा भएका मान्छेहरूलाई धपाउनका लागि एसएसबीले गोली हान्दा 10 गजाबाट धेरै टाढा नेपाली भूभागमा बसिरहेका युवा गौतमलाई गोली लागेको थियो र उनको मृत्यु भएको थियो। त्यसबेला पनि भारतीय पक्षले कुनै जिम्मेवारी लिनुको त परेको कुरा हो, त्यस घटनालाई लिएर आफ्नो गल्ती भएको समेत महसुस गरेन। पछि नेपाल सरकारले गौतमको परिवारलाई 10 लाख रुपैयाँ क्षतिपूर्ति दिएर शहीद घोषणा गरिदियो। नेपाल सरकारले पनि सीमा क्षेत्रमा भइरहने यस्ता अमानवीय घटना नियन्त्रण गर्नका लागि त्यति चासो देखाएको पाइँदैन, जसले गर्दा पटक पटक यस्ता घटना दोहोरिने गरेका छन्।
आइतबार भारतको नयाँ दिल्ली जान लागेको विमान रोकिँदा 254 यात्रु अलपत्र परे। अहिले यस घटनाले निकै चर्चा पाइरहेको छ। नेपाल वायु सेवा निगमको चरम लापरवाही भएको भन्दै धेरैले निगमको चर्को आलोचना गरिरहेका छन्। यस घटनामा प्राविधिक पक्ष जे भए पनि व्यावहारिक रूपमा यो यात्रुमाथि भएको घोर अन्याय हो। यस घटनाले निगम र प्राधिकरण बीचको जुङ्गाको लडाई पनि सतहमा आएको छ। घटनाको कारण जे जस्तो भए पनि यात्रुमाथि भएको खेलवाड अक्षम्य छ। गत आइतबार काठमाडौँबाट नयाँ दिल्ली जान 250 जना यात्रु त्रिभुवन विमानस्थलमा पुगे। दिउँसो 1:45 का लागि तय गरिएको उडानको अनुमति नभएपछि मध्याह्न 12 बजे दिनुपर्ने बोर्डिङ पास अपराह्न 4 बजेसम्म पनि दिइएन। अपराह्न 4 बजेसम्म पनि निगमसँग वार्ता गरे पनि प्राधिकरणले उडानको अनुमति दिन नसकिने अडान राखेपछि निगमले यात्रुसँग माफी माग्दै त्यस दिनको उडान रद्द गर्यो। निगमले करिब 100 जनालाई अन्य निजी कम्पनीको विमान मार्फत दिल्ली पठाएको थियो। यसअघि दिल्लीका लागि सातामा 14 उडान अर्थात् दैनिक 2 वटा उडान भर्दै आइरहेको नेपाल एयरलाइन्सको अहिले 10 वटा मात्रै उडान भइरहेको हो। नेपाल नागरिक उड्डयन प्राधिकरणले पत्र काटेर नेपाल एयरलाइन्सको सातामा 4 वटा उडान कटौती गरेर 10 वटामा झारिदिएको हो। नेपाल वायु सेवा निगमकी प्रवक्ता अर्चना खड्काका अनुसार 81 नेपाल नागरिक उड्डयन प्राधिकरणबाट उडान कटौती गरिँदा यात्रुलाई समस्या भएको हो। प्राधिकरणले अक्टोबर 21 मा पत्र काटेर अक्टोबर 30 बाट भैरहवाबाट समेत अन्तर्राष्ट्रिय उडान भर्न दबाब दिएको थियो। तर नेपाल वायु सेवा निगमले एक सातामै सेटअप गर्न नसकिने भन्दै केही समयपछि मात्रै भैरहवाबाट उडान भर्न सकिने पत्र पठाएको जनाएको छ। नेपाल वायु सेवा निगमकी प्रवक्ता खड्काका अनुसार निगमले अहिले भैरहवाबाट उडानका लागि विभागले तयारी गरिरहेको छ, तर त्यसका लागि केही समय लाग्ने उहाँको भनाइ छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट समेत अन्तर्राष्ट्रिय उडान भर्न वायु सेवा कम्पनीहरूलाई दबाब दिन थालेको छ। सुरुमा स्वदेशी विमान सेवा कम्पनीबाटै भैरहवाबाट उडान भर्न लगाउने नीति लिएको प्राधिकरणले पहिलो पटक राष्ट्रिय ध्वजावाहक नेपाल एयरलाइन्सको उडान कटौती गरेर दबाबको सुरुवात गरेको जनाएको छ। प्राधिकरणले हिमालय एयरलाइन्सलाई पनि दबाब दिएको हो। हिमालय एयरलाइन्सले भने भैरहवाबाट उडान सुरु गरिसकेको पनि प्राधिकरणले जनाएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका प्रवक्ता ज्ञानेन्द्र भुलका अनुसार नेपाल एयरलाइन्सले भने प्राधिकरणबाट अक्टोबर 21 मा पत्र काटेर नै भैरहवाबाट समेत अन्तर्राष्ट्रिय उडान भर्न अनुरोध गरेको भए पनि त्यसको व्यवस्था गरिएकोले उडान कटौती गर्नु परेको हो। 23 अक्टोबरमा जुन दिनमा हामीले तपाईको चाहिँ यो 1 हप्ता पहिले नै तपाईहरुको दिल्ली फ्लाइट छैन अथवा तपाईहरुको यो फ्लाइट चाहिँ तपाईको चाहिँ भैरहवाबाट गर्ने गरी चाहिँ काठमाडौँबाट घटाइएको छ भनेर उहाँहरूलाई इन्फर्म गर्दा गर्दै पनि जुन फ्लाइटको पर्मिसन छैन, पर्मिसन नभएको फ्लाइटको प्यासेन्जरलाई तपाईको चाहिँ एयरपोर्टमा उतारेर नाराबाजी गराएर अन्तिममा हामी तपाईको त्यो पब्लिक सेन्टिमेन्ट बटुलेर ब्ल्याकमेलिङ गर्छु भन्ने जुन उहाँहरूको थियो, त्यो भनेको सिभिल एभिएसनको तपाईको नियम अनुसार त्यो भनेको टोटल्ली हाम्रो एयरपोर्टको सेक्युरिटी सम्बन्धी हाम्रो हवाई उडान ऐन 2015 र हाम्रो चाहिँ हवाई उडानको हाम्रो सम्बन्धित नागरिक उड्डयनको सुरक्षा नियमावली 2073 विपरीत भएकोले गर्दाखेरि चाहिँ हैन उहाँहरूलाई तपाईको हामी स्पष्टीकरण सोध्यौं, उहाँहरूले जवाफ पनि ल्याउनु भयो। हामीले अस्ति चाहिँ मन्त्रीज्यूको सामुन्ने उहाँहरूले माफी मागेर त्यो हाम्रो गल्ती भएको भनेर कमिटमेन्ट गरिसकेपछि त्यो जम्मै कुराहरू उहाँहरूले अहिले चाहिँ डिले भएको अथवा यहाँ रोकिएको प्यासेन्जरलाई उहाँहरूले पठाइसक्नु भयो। अनुमति बिना उडाउँछु भन्ने दुस्साहस गर्नु भनेको कहाँको कानुन हो भन्नु। भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान हुन नसकेपछि विमानस्थल घाटामा गएको छ। त्यही घाटा पूर्ति गर्न र काठमाडौँ स्थित विमानस्थलको एयर ट्राफिक जामलाई कम गर्न भैरहवाबाट अन्तर्राष्ट्रिय उडान गर्न बाध्य पार्न लागि नेपाल नागरिक उड्डयन प्राधिकरणका प्रवक्ता ज्ञानेन्द्र भुलले बताउनुभयो। दिनको 3टा भन्दा बढी फ्लाइट गर्ने एयरलाइन्सहरूलाई बाँकी भएको फ्लाइट चाहिँ भैरहवाबाट गर्ने गरी चाहिँ त्यसरी तपाईको चाहिँ शेड्युल पेश गर्नुहोस् भनेर हामीले पहिला एउटा लिखित निर्देशन दिइसकेका थियौँ। त्यसपछि इन्टरनेसनल एयरलाइन्सहरूले चाहिँ धेरै इन्टरनेसनल एयरलाइन्सहरू यहाँ जिआरसीबाट सञ्चालित छन्, उनीहरूको रेस्पोन्सिबल अथोरिटी यहाँ छैन। उनीहरूले यहाँको इन्फर्मेसन आफ्नो सम्बन्धित कन्ट्रीमा रिले गरेर त्यहाँबाट तपाईको चाहिँ हामीले फ्लाइट गर्न अलिक समय लाग्छ भनेर हामीले उनीहरूलाई 45 डेजको समय दियौँ। उहाँहरूलाई 16 डिसेम्बरबाट उता फ्लाइट सिफ्ट गर्नुहोस् है, जसले 3टा भन्दा बढी फ्लाइट छ त्यो बढी भएको फ्लाइट, किनकि काठमाडौँको ट्राफिक पनि म्यानेज हुन्छ, डोमेस्टिक डिले पनि कम हुन्छ हैन, र भैरहवाले पनि तपाईको चाहिँ एउटा बिजनेस पाउँछ भनेर हामीले त्यसरी के गरेका थियौँ भने सर्कुलर गरेका थियौँ सबैलाई। र यो कुरा हामीले 21 अक्टोबरमा चाहिँ नेपाल एयरलाइन्स र हिमालय एयरलाइन्सलाई तपाईहरुलाई भनेको अनुसार गर्नु भएन, फेरि रिअरेन्ज गर्नुहोस् है भनेर फेरि एउटा चाहिँ रिमाइन्डिङ लेटर जस्तो हामीले पठाएका थियौँ। हिमालय एयरलाइन्सले उहाँहरूको रेस्पोन्सिबल मान्छे आएर आफ्नो तरिकाले म्यानेज गर्नुभयो, हामी त्यहाँबाट फ्लाइट गर्छौँ भन्नुभयो। भोलिबाट
हिमालय एयरलाइन्सले कलालम्पुर फ्लाइट गर्दैछ भैरवाबाट, हामीले अहिले अनुमति दिइसक्यौँ। तर नेपाल एयरलाइन्सले कोही रेस्पोन्सिबल मान्छे पनि आएन, उहाँहरूले फ्लाइट पनि तपाईँको मिलाउनु भएन। नेपाल नागरिक उड्डयन प्राधिकरणले भने दैनिक 3वटा भन्दा बढी उडान भन्ने विमान कम्पनीले कम्तीमा एउटा उडान भैरहवाबाट पनि गर्नुपर्ने गरी बाध्यकारी नियम बनाइएको बताएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले राष्ट्रिय ध्वजावाहक नेपाल एयरलाइन्सको दिल्ली उडान कटौती गरे पनि भारतीय लगानीका एयर इन्डिया, विस्तारा लगायतका एयरलाइन्सको उडान भने कटौती गरेको छैन। काठमाडौँबाट भारतीय निजी विमान कम्पनी एयर इन्डियाले सातामा 18 वटा उडान भरिरहेको छ। अहिले नेपालका एयरलाइन्सहरूलाई यो नियम लागू गरिएको भन्दै अब सबै एयरलाइन्सलाई यो नियम लागू गरिने प्राधिकरणले जनाएको छ। प्राधिकरणका प्रवक्ता ज्ञानेन्द्र भुलका अनुसार स्वदेशी कम्पनीका लागि अक्टोबर 30 र विदेशी विमान कम्पनीका लागि डिसेम्बर 16बाट कम्तीमा एउटा उडान भैरहवाबाट गर्ने गरी निर्देशन दिइएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले नेपाल वायु सेवा निगमको उडानमा कटौती गरेको विषयलाई कतिपय ट्राभल व्यवसायीले भने कमिसनको चक्करका रूपमा व्याख्या गरेका छन्। प्राधिकरणले एयर इन्डियाबाट कमिसन खाएर यसो गरेको आरोप पनि लगाएका छन्। तर प्राधिकरणका प्रवक्ता ज्ञानेन्द्र भुल यो कुराको खण्डन यसरी गर्नुहुन्छ। सबैलाई लागू हुन्छ। भैरवा इन्टरनेसनल एयरपोर्ट भनेको क्यानको एयरपोर्ट होइन, यो कुरा बुझ्नु पर्यो। टिआई भनेको क्यानको एयरपोर्ट हो त? क्यानका कर्मचारी मात्र उड्छन्, पर्यटन मन्त्रालय कर्मचारी उड्दैन। यो राष्ट्रको सम्पत्ति हो। हामीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको ट्राफिक व्यवस्थापन हुन्छ भनेर हामीले भैरवा विकल्प बनाएको थियौँ। भनेपछि भैरवामा के कुरा छ, क्यानले त हामी सबै गरिसक्यौँ। 100% फी गरिरहेछ, ल्यान्डिङ पार्किङ, ग्राउन्ड ह्यान्डलिङमा 50% डिस्काउन्ट गरिरहेछ। तपाईँलाई म एउटा गुड न्युज सुनाउँ। हिजैबाट हामीले डोमेस्टिक एयरलाइन्सहरूसँग छलफल गरेर जो भैरवामा इन्टरनेसनल प्यासेन्जर ल्यान्ड गर्छ, सपोज पोखराको मान्छे ल्यान्ड गर्यो, उसले भैरवाबाट पोखरा जाँदाखेरि उसले डोमेस्टिक फ्लाइटमा 25% डिस्काउन्ट पाउँछ। अब त्यसको लागि उहाँहरूले गर्दै हुनुहुन्छ। नयाँ एयरपोर्टमा दुनियाँको कुनै पनि एयरपोर्ट रातारात तपाईँको चाहिँ फुल क्यापासिटीमा चल्दैन। तपाईँले आज घरमा आउनु, भोलि नै सबै मान्छे तपाईँको त्यहाँ चाहिँ भाडामा बस्न आउँदैन कि। इट विल टेक टाइम। तर के भनेपछि नियम कानुन भन्ने कुरामा सबैले त्यसलाई के गर्नु पऱ्यो, कम्प्लाई गर्नु पऱ्यो। यो जमानामा होइन यस्तो इलोजिकल कुरा, हामी राष्ट्रको तपाईँको एसेटलाई हामी युज गर्ने प्रयास स्वरूप तपाईँलाई औषधि खाँदा तितो हुन्छ नि, फाइनल रिजल्ट त्यसको रिजल्ट के हुन्छ र आउट अफ राम्रो हुन्छ होइन। त्यसैले नयाँ सुरुवात गर्दाखेरि केही न केही तपाईँको चाहिँ हामी चेन्जलाई हामी अपस्टार्ट गर्न खोजिरहेको छौँ कि चेन्ज म्यानेजमेन्टमा हामी एडप्ट हुनु खोजिरहेको छैनौँ। त्यसैले यसमा मैले भनेको यो कुरा कुनै त्यो जवाब दिन लागेको क्वेसन नै, त्यो कुनै सन्दर्भ नै होइन कि। अहिले काठमाडौँ दिल्ली उडानमा राम्रो अकुपेन्सी भएको र नाफा पनि राम्रो भएको कारण धेरै विमान कम्पनीको रोजाइमा काठमाडौँ दिल्लीको गन्तव्य पर्ने गरेको छ। प्राधिकरणले प्राधिकरणको निर्देशन नमान्ने विमान कम्पनीलाई सुरुमा उडान कटौती गर्ने र पछि उडानको अनुमति नै नदिनेसम्मको कारबाही गर्न सकिने जनाएको छ। केही मतदाता यस्ता छन् जसले धेरै पटक परिवर्तनको आशामा मतदान गरेका छन्, तर जीवनको उत्तरार्धमा पुग्दा पनि उनीहरूले सोचे अनुसार परिवर्तन पाएका छैनन्। बरु देशमा महँगी, भ्रष्टाचारी, कालोबजारी, अस्थिरता, अन्योलता मात्रै बढेको अनुभव गरेका छन्। फेरि यसपटक पनि नेताहरू उनीहरूसँग मत माग्न पुगिरहेका छन्, तर धेरै पटक नेताहरूबाट धोका पाएकाहरू यसपटक मतदान गर्ने कि नगर्ने भन्ने दुविधामा रहेका छन्। अब सरकारमा जाने राजनैतिक दलहरूले जनतामा छाएको निराशालाई चिर्दै देश विकासको खाका कोर्न सक्नुपर्छ। हवस् त आजलाई न्युज एट टुडे यति नै। हामी सबै बिदा चाहन्छौँ। नमस्कार।